परिवारका सदस्यले पनि सहयोग गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र USAID र सुआहारा भन्छे नामा परिवारकै स्वास्थ्यका लागि। शर्माजी चाउचाउ कुन त चाउ जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रिटी चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यौ? प्रिटी चाउचाउ फाइदा हुने चाउचाउ। आधिकारिक विक्रेताका लागि प्रेम जनरल स्टोर, सन्धि खर्क 1 कोर्लेफाट, अर्घाखाँची। सम्पर्क 9857 63 003। भोक लागेमा प्रीति खाऊ। प्रधानमन्त्री रोजगार कार्यक्रमले बेरोजगार व्यक्तिलाई रोजगारी दिन्छ रे नि वडाध्यक्षज्यू, हो यो कुरा? हो त बाबु। 18 वर्षदेखि 59 वर्षसम्मका बेरोजगार व्यक्तिलाई प्रधानमन्त्री रोजगार कार्यक्रमले त 100 दिनको न्यूनतम रोजगारीको ग्यारेन्टी गरेको छ त अहिले। यसको लागि चाहिँ के काम गर्नुपर्ने हो कुनै? केही गर्न पर्दैन। हाम्रै गाउँका साना तिना सामुदायिक आयोजनामा खटिएर काम गर्ने हो। यसको लागि के गर्नुपर्छ त? ल सुन नानी, यस्तो रोजगारी पाउनका लागि बेरोजगार व्यक्तिले प्रधानमन्त्री रोजगार कार्यक्रम निर्देशिका बमोजिम आर्थिक वर्षका लागि यही वर्षको चैत महिनाभित्र आफू स्थायी बसोबास गरेको वडा कार्यालयमा गई बेरोजगार सूचीमा नाम दर्ता गराउनु पर्छ। त्यसो भए त म चैत्र महिनाको सुरुमा नै गएर नाम दर्ता गराउँछु। रोजगारी पनि पाउने, आफ्नो गाउँ पनि बनाउने। कस्तो राम्रो योजना। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईं सुन्दै हुनुहुन्छ नयाँ FM 87.6 मेगाहर्ज। हर पल तपाईको साथमा गुन्जिरहने नयाँ FM टाइम चेन्ज। अहिले बिहानको 8 बज्यो। सामाजिक दायित्व र जवाबदेहितालाई आत्मसात गर्दै हरेक विषयवस्तुमाथिको गहिरो विश्लेषण। के तपाईको गाउँटोलमा समाचार तथा जानकारीहरू छन्? के तपाईले कुनै कार्यक्रम गर्नुभयो वा गर्दै हुनुहुन्छ? कुनै चाडपर्व मनाउँदै हुनुहुन्छ? कुनै घटना घट्यो कि वा नयाँ कुराको थालनी भयो? सीधा सम्पर्क गर्नुहोस्। तपाईको गाउँको समाचारलाई हामी बनाउँछौं नयाँ खबर। सन्तुलित समाचारको प्रभाव। कार्यक्रम सानो होस् या ठुलो, हामी गर्दैनौं कुनै भेदभाव। नयाँ खबर। सीधा सम्पर्कको लागि नयाँ FM 87.6 मेगाहर्ज 077 420 336 र 98 510 65 405। स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रका गतिविधि, केही राजनीतिक, केही गैर राजनीतिक, खेलकुद, साहित्य, मनोरञ्जनको एउटै सङ्गालो। यो हो नयाँ खबर। नमस्कार। नयाँ FM 87.6 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.nayafm.com.np र फेसबुक मार्फत एकसाथ प्रसारण भइरहेको स्थानीय गतिविधि सहितको बिहान 8 बजेको नयाँ खबरमा म हरिप्रसाद भुषालको हार्दिक स्वागत छ। खबरको सिलसिला सुरु गरौँ यस प्रसारणका मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा अर्घाखाँचीमा 44 सङ्क्रमित थपिए। सक्रिय सङ्क्रमितको सङ्ख्या बढेसँगै अर्घाखाँचीमा भोलिबाट पूर्ण रूपमा लकडाउन गरिने।
डाक्टरमाथि दुर्व्यवहार गर्ने पूर्व सांसदलाई कारबाही गर्न अर्घाँची अस्पतालको माग। सामान्य छलफलको विषयलाई अतिरञ्जित गरिएको नेता खड्काको आरोप। आज प्रतिनिधि सभाको बैठक बस्दै प्रधानमन्त्रीले सरकारको वार्षिक प्रतिवेदन पेश गर्ने। काङ्ग्रेसको 14औं महाधिवेशन भदौमा नहुने निश्चित। र धाविका सरस्वती चौधरीको सहभागितासँगै नेपाली खेलाडीको टोकियो ओलम्पिक 2020 को यात्रा समाप्त। ल बुवालाई एकदमै च्यापे जस्तो छ, एम्बुलेन्स बोलाउनु पर्यो छिटो। ल एम्बुलेन्स बोलाउनु छिटो। तर कुन हस्पिटल लैजाने? यताउता नसोचिकन भिरहवामा रहेको सिद्धार्थनगर सिटी हस्पिटल लैजाने नि। बरु सिटी हस्पिटल पहिलाको ठाउँमा छैन, अहिले एयरपोर्ट रोडमा आफ्नै अत्याधुनिक भवन बनाएर सरेको छ नि। छिटो गरौँ। लुम्बिनी प्रदेशमा पहिलो अत्याधुनिक मेसिन युक्त 100 बेडको सिद्धार्थनगर सिटी हस्पिटल तपाईँ हाम्रो सहर भइरहवामा। उपलब्ध सेवाहरू: ग्रान्डी इन्टरनेसनल हस्पिटल काठमाडौँका अर्थोपेडिक्स सर्जन तथा जनरल सर्जन डाक्टरहरूबाट दिनहु ओपीडी तथा 3वटा अत्याधुनिक मोडुलर अपरेसन थिएटरमा सम्पूर्ण अपरेसन तथा ट्रोमा सेवा। आम्दा हस्पिटल बुटवलका बालरोग विशेषज्ञ डाक्टरहरूद्वारा ओपीडी तथा एनआईसीयू पीआईसीयू सेवा। मोडुलर आईसीयू, सीसीयू, 64 स्लाइस सिटी स्क्यान तथा कपाल प्रत्यारोपण सेवा। अत्याधुनिक ल्याब, भिडियो एक्सरे तथा एक्सरे सेवा। 24 घण्टा इमर्जेन्सी सेवा तथा ट्रमा सेवा। स्वच्छ तथा सफा वातावरण मैत्री, डिलक्स तथा भिआईपी क्याबिनको व्यवस्था। सुविधा सम्पन्न 6 तले भौतिक संरचना साथै र्याम्प तथा लिफ्टको व्यवस्था। थप जानकारीको लागि सिद्धार्थनगर सिटी हस्पिटल एयरपोर्ट रोड भइरहवा। फोन नम्बर 071 526 375, मोबाइल 97 464 02 490। अब खबर विस्तारमा। अर्घाँची जिल्लामा भोलि साउन 16 गते राति 12 बजेदेखि पूर्ण रूपमा लकडाउन हुने भएको छ। प्रमुख जिल्ला अधिकारी विष्णु पौडेलको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकको निर्णयअनुसार भोलि राति 12 बजेदेखि कडा लकडाउन हुने भएको हो। लकडाउन साउन 30 गते राति 12:30 बजेसम्म जारी रहने जनाइएको छ। यस्तै सरकारी तथा गैर सरकारी सार्वजनिक तथा निजी यातायात, बैंक तथा वित्तीय संस्थाहरू पूर्ण रूपमा बन्द हुने भएका छन्। त्यस्तै औषधि पसलहरू 24 घण्टा खुल्ला रहने बताइएको छ भने खाद्यान्न बिक्रीका लागि किराना पसल स्वास्थ्य मापदण्ड पालना गर्दै बिहान 7 बजेदेखि 9 बजेसम्म खोल्न दिइने बताइएको छ। त्यस्तै क्याम्पस विद्यालयहरूमा चलिरहेको परीक्षा भने सञ्चालन गर्न सकिने जनाइएको छ। कोरोनाको उच्च जोखिम बढेकोले कडा निषेधाज्ञा गर्नु परेको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिनुभयो। जिल्लामा आजसम्म सक्रिय कोरोना संक्रमितको संख्या 544 पुगेको छ। अर्घाँची अस्पतालले प्रमुख डाक्टर कपिल गौतमलाई एम्बुलेन्सभित्र थुनेर दुर्व्यवहार गर्ने पूर्व राष्ट्रिय सभा सदस्य तथा नेकपा एमालेका नेता चन्द्रबहादुर खड्का उज्जवललाई कारबाही गर्न माग गरेको छ। अस्पताल विकास समितिका अध्यक्ष श्रीकृष्ण भुषाल र अस्पताल प्रमुख डाक्टर कपिल गौतमले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै डाक्टर गौतमलाई एम्बुलेन्सभित्र थुनेर दुर्व्यवहार गर्ने खड्कालाई कारबाही गर्न माग गर्नुभएको हो। खड्काले आफ्नी आमा कोरोना संक्रमितलाई काठमाडौँ रिफर गर्ने सिलसिलामा अस्ति अर्घाँची अस्पतालका प्रमुख डाक्टर कपिल गौतमलाई एम्बुलेन्सभित्र थुनेर दुर्व्यवहार गरेको बताइएको छ। यद्यपि नेता खड्काले आमाको उपचारको क्रममा डाक्टरसँग भएको सामान्य छलफलको विषयलाई अतिरञ्जित गरिएको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै नेता खड्काले नियतवश आफूलाई बदनाम गर्न खोजिएको आरोप लगाउनु भएको हो। यता विवेकशील साझा पार्टी अर्घाँचीले पनि स्वास्थ्यकर्मीहरूमाथि दुर्व्यवहार गर्ने खड्कालाई कारबाही गर्न माग गरेको छ। पार्टीका जिल्ला संयोजक पशुपति पाण्डेले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै संवेदनशील घडीमा सेवा प्रवाहमा खटिएका स्वास्थ्यकर्मीहरूमाथि गरिएको दुर्व्यवहार निन्दनीय भएको बताउनु भएको छ। अर्घाँची जिल्लामा पछिल्लो 24 घण्टामा थप 44 जना नयाँ कोरोनाका संक्रमित थपिएका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 544 पुगेको छ। पछिल्लो 24 घण्टामा सन्धिखर्क नगरपालिकामा 30 जना नयाँ संक्रमित थपिँदा मालारानीमा 7 र सिद्धगङ्गामा 5 जना संक्रमित थपिएका छन्। त्यसैगरी भूमिकास्थान नगरपालिका र छत्रदेव गाउँपालिकामा 1 जना संक्रमित थपिएको जिल्ला प्रशासन कार्यालय अर्घाँचीले जानकारी दिएको छ। अहिले सन्धिखर्क नगरपालिकामा 281, भूमिकास्थान नगरपालिकामा 103, सिद्धगङ्गा नगरपालिकामा 25, मालारानी गाउँपालिकामा 60, पाणिनी गाउँपालिकामा 63 र छत्रदेव गाउँपालिकामा 12 जना गरी जिल्लाभर 544 जना सक्रिय संक्रमित रहेका छन्।
नयाँ खबरमा अब राष्ट्रिय प्रसङ्ग। म्याग्दीमा धार्मिक मान्यता र पर्यावरणीय शुद्धतासँग साइनो गाँसिएको बरपिपल, चौतारी र पोखरीको संरक्षण तथा मर्मत सम्मारका लागि म्याग्दीका विभिन्न गाउँमा अभियान सञ्चालन गरिएको छ। 6वटा स्थानीय तह रहेको म्याग्दीका धौलागिरी गाउँपालिका बाहेक बेनी नगरपालिका, मङ्गला, मालिका, रघुगङ्गा र अन्नपूर्ण गरी 5वटा स्थानीय तहका 14वटा वडामा बरपिपल लगाउने र चौतारी पोखरी निर्माण गर्ने कामले तीव्रता पाएको प्राप्त खबरमा उल्लेख छ। बेनी लगायत केही स्थानीय तहका वडाले बजेट नै छुट्याएर बरपिपल र चौतारी पोखरी संरक्षण, मर्मत तथा निर्माण गरिरहेका छन् भने कुनै वडामा स्थानीय सामुदायिक वन उपभोक्ता समूह, समुदाय र व्यक्तिगत रूपमा समेत बरपिपल लगाउने, चौतारी पोखरी निर्माण गर्ने काम भइरहेको छ। बेनी को 6 नम्बर वडाले गत वर्षदेखि वडाभित्र रहेका पुराना बरपिपल, चौतारी पोखरी र कुवा पँधेरा संरक्षण अभियानमा करिब 5 लाख रुपियाँ बजेट खर्च गरेको वडा अध्यक्ष कृष्ण बहादुर बनियाले जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। आज बस्ने बैठकमा प्रधानमन्त्रीले नेपाल सरकारको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची तय गरिएको छ। आज सङ्घीय संसद सचिवालयले एक सूचना जारी गर्दै बैठक बस्ने जानकारी गराएको हो। सङ्घीय संसदका महासचिव डाक्टर भरतराज गौतमले हिजो सूचना जारी गर्दै नेपालको संविधानको धारा 53 एवं सुशासन ऐन 2064 को दफा 41 बमोजिम सरकारको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको जानकारी दिनुभएको छ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन भदौमा नहुने निश्चित भएको छ। निर्वाचन आयोगसँगको परामर्शमा काङ्ग्रेसले महाधिवेशन सार्ने तयारी गरेको स्रोतको दाबी छ। निर्वाचन आयोगले काङ्ग्रेसको महाधिवेशन गर्न पुससम्मको समय उपलब्ध गराउने र सोही अनुसार आयोगसँग परामर्श भइरहेको काङ्ग्रेस स्रोतले जनाएको छ। यसअघि नेपाली कङ्ग्रेसले पार्टीको 14औं महाधिवेशन भदौ 16 देखि 19 गतेसम्मका लागि तोकेको थियो। तर अब 1 महिना मात्रै बाँकी रहँदा क्रियाशील सदस्यता विवाद नै टुङ्गिएको छैन। उक्त विषय टुङ्गो लगाउन 5 दिनको समय मागिए भने उक्त विषय टुङ्गो नलाग्ने स्रोतले दाबी गरेको छ। जनता समाजवादी पार्टी लुम्बिनी प्रदेशका 3 जना सांसदलाई निष्कासन गरेको पत्र प्रदेश सभामा पार्टीले दर्ता गरेको छ। जसपाले सांसदहरू सन्तोष कुमार पाण्ड्य, विजय कुमार यादव र कल्पना पाण्ड्यलाई पार्टी निर्णय विपरीत सरकारमा सहभागी भएको भन्दै निष्कासन गरेको पत्र प्रदेश सभा सचिवालयमा दर्ता गरेको जसपा संसदीय दलका नेता सहसराम यादवले जानकारी दिनुभएको छ। सांसद पदमा पुनर्बहाली माग गर्दै 4 नेताले सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि हिजो सुनवाई हुन सकेन। माओवादी केन्द्रले संसदबाट हटाएका 4 नेताको मुद्दा न्यायाधीश दीपक कुमार कार्कीको इजलासमा तोकिएको थियो। न्यायाधीश कार्कीको इजलासमा हिजो उनीहरूको मुद्दा हेर्न नभ्याइनेमा राखिएको हो। नेकपा माओवादी केन्द्रले संसदबाट हटाएपछि पुनर्बहाली माग गर्दै टोप बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। कोभिड-19 सङ्कट व्यवस्थापन CCMC को हिजो भएको बैठकमा विद्यार्थी सङ्ख्या थोरै भएका विद्यालयहरूमा भौतिक उपस्थितिमै पढाइ सञ्चालन गर्ने विषयमा छलफल भएको छ। यस्ता विद्यालय खोल्न छलफल भए पनि त्यसको आधिकारिक निर्णय नभएको CCMC का प्रवक्ता नुरहरि खतिवडाले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा अधिकांश विद्यालयहरूमा 100 जनाभन्दा कम विद्यार्थी रहेकोले ठाउँ विशेषका आधारमा विद्यालय खोल्ने कि भन्ने विषयमा छलफल भएको थियो। सभामुख अग्निप्रसाद सापकोटा र गृहमन्त्री बालकृष्ण खाँडबीच भेटवार्ता भएको छ। सिंहदरबारमा हिजो उहाँहरूबीच संसदको चालुको अधिवेशनमा विधेयकहरू अघि बढाउने लगायतका विषयमा छलफल भएको सभामुख सापकोटाका प्रेस विज्ञ श्रीधर नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार सभामुख सापकोटा र मन्त्री खाँडबीच यस वर्ष बाढी पहिरोका कारण देशभर उत्पन्न विपत्ति र व्यवस्थापनका सन्दर्भमा समेत छलफल भएको बुझिएको छ। हामीसँग अन्तर्राष्ट्रिय तथा खेल खबरहरू बाँकी नै छन्। त्यसभन्दा अघि एकैछिन विश्राम।
स्टिल्सले अब ल्याएको छ FE 550D डक्टिलिटी, जसमा छ अधिकतम उच्च लचकता, भूकम्प प्रतिरोध गर्ने थप अद्भुत शक्ति, एक समान तौल अनि लम्बाइ भएको, जसले दिन्छ एक समान मजबुती र जसले गर्छ निर्माण कार्यमा कम स्टिलको खपत र हुन्छ उत्कृष्ट बचत। स्विस स्टिल्स, सिद्ध प्रविधिको शक्ति। समूहको साधारण सभा पनि आइसक्यो। आजसम्म साइन बोर्ड छाप केही बनाएको छैन। विवाहको मिति आइसक्यो, विवाह कार्ड छाप्ने टुङ्गो छैन। पसल सुरु गर्नुपर्ने ब्यानर र निमन्त्रणा कार्ड छाप्ने टुङ्गो छैन। सामान आइसक्यो। होइन, मलाई मात्र टेन्सन किन? कता कता एक्लै दगुर्नु म? दाइले मात्र टेन्सन नलिनुस् न, म भाइ पनि त छँदैछु। ल जाऊ न दुबई सँगै पूजा आर्ट्स एन्ड प्रिन्टर्स, सन्धिखर्क सर्ग खाँची। पूजा आर्ट्स एन्ड प्रिन्टर्स, सन्धिखर्क टुडीखेल मुनि, रेड क्रस मार्ग, अर्घाखाँची। यहाँ नाइलोन छाप, बोर्ड, ब्यानर लेखाइ, प्री इङ्क छाप, प्रमाणपत्र, विवाह कार्ड, परिचय पत्र, निमन्त्रणा पत्र छपाई सहित टाइपिङ, प्रिन्ट तथा डिजाइन गरिन्छ। याद गर्नुहोस्, हामी कहाँ 5 मिनेटमै नाइलोन छाप तयार गरिन्छ। प्रोप्राइटर हरिप्रसाद भुसाल, 98510 62405। अब बाँकी प्रसङ्ग। सुरुमा अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानमा बाढीमा परि 60 जनाको ज्यान गएको छ, कैयौँ हराइरहेका छन्। पूर्वी अफगानिस्तानको नुरिस्तान प्रान्तको कामदिस घाटीमा बाढी आएको बीबीसीले जनाएको छ। बाढीका कारण कैयौँ घर भत्किएका छन्। विद्रोही समूह तालिबानको नियन्त्रणमा रहेको त्यो क्षेत्रमा सञ्चार सम्पर्क विच्छेद भएकोले थप विवरण आएको छैन। बाढीमा हराएकाहरूको खोजी भइरहेको र विस्थापितलाई राहत वितरण गर्न अनुमति दिने तालिबानका प्रवक्ताले बताएको खबरमा उल्लेख छ। दुर्गम भएका कारण बाढीग्रस्त क्षेत्रमा राहत सामग्री पुर्याउन चुनौती रहेको अफगानिस्तानका सरकारी अधिकारीहरूले उल्लेख गरेका छन्। नयाँ खबरमा अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष पङ्कज विक्रम नेम्बाङ र आफूलाई आरोप लगाउने सञ्चारकर्मीहरूमाथि छानबिन गर्न एन्फामा निवेदन दिनुभएको छ। मुख्य प्रशिक्षक अल मुताइरीले हिजो एन्फामा निवेदन दिएको एन्फाका प्रवक्ता किरण राईले पुष्टि गर्नुभयो। उपाध्यक्ष नेम्बाङले आफूलाई राजीनामा दिन बाध्य पारेको भन्दै प्रशिक्षक अल मुताइरीले केही दिन अघि फ्यानलाई सम्बोधन गर्दै सामाजिक सञ्जालबाट राजीनामा दिने घोषणा गर्नुभएको थियो। उहाँ राजीनामा दिन एन्फा गए पनि आधिकारिक रूपमा राजीनामा पत्र भने नबुझाएको बताइएको छ। धाविका सरस्वती चौधरीको 100 मिटर दौडमा सहभागितासँगै नेपाली खेलाडीको टोकियो ओलम्पिक 2020को यात्रा समाप्त भएको छ। ओलम्पिकको 7औं दिन आज बिहान प्रारम्भिक चरणको हिट्स 2 मा 19.91 सेकेन्डमा दौड पुरा गरेकी चौधरीले राष्ट्रिय कीर्तिमान बनाउने लक्ष्य भेट्टाउन सकिनन्। आफ्नो समूहका 9 खेलाडीमध्ये उनी 8औं स्थानमा रहेकी थिइन्। ओलम्पिक रङ्गशालामा चौधरीले गरेको प्रदर्शन यसअघिको उनको व्यक्तिगत रेकर्डभन्दा पनि कमजोर हो। उनले दशरथ रङ्गशालामा 2 वर्ष अघि भएको 13औं दक्षिण एसियाली खेलकुद साग 2019मा 12.55 सेकेन्डमा लक्ष्य पुरा गरेकी थिइन्, जुन उनको 100 मिटर दौडमा करियरकै उत्कृष्ट समय हो। उनले दोहामा भएको वर्ल्ड एथलेटिक्स च्याम्पियनसिप 2019मा 12.72 सेकेन्डमा दौड पुरा गरेकी थिइन्। अहिलेलाई नयाँ खबर सकियो। बिदा हुनु पूर्व यस प्रसारणका मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा अर्घाखाँचीमा 44 सङ्क्रमित थपिए। सक्रिय सङ्क्रमितको सङ्ख्या बढेसँगै अर्घाखाँचीमा साउन 16 अर्थात् भोलिबाट पूर्ण रूपमा लकडाउन गरिँदै। डाक्टरमाथि दुर्व्यवहार गर्ने पूर्व सांसदलाई कारवाही गर्न अर्घाखाँची अस्पतालको माग। सामान्य छलफलको विषयलाई अतिरञ्जित गरिएको नेता खड्काको आरोप। आज प्रतिनिधि सभाको बैठक बस्दै प्रधानमन्त्रीले सरकारको वार्षिक नीति तथा प्रतिवेदन पेश गर्ने। काङ्ग्रेसको 14औं महाधिवेशन भदौमा नहुने निश्चित। र धाविका सरस्वती चौधरीको सहभागितासँगै नेपाली खेलाडीको टोकियो ओलम्पिक 2020को यात्रा समाप्त। अवस्थ साँझ 7 बजेको नयाँ खबरमा पुनः भेट हुने गरी खबर युनिटका सम्पूर्ण साथीसँगै म पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला नयाँ FM 87.6 मेगाहर्ज। नमस्ते।
समूहको साधारण सभा पनि आइसक्यो। आजसम्म साइन बोर्ड सामाजिक दायित्व र जवाफदेहितालाई आत्मसात गर्दै हरेक विषयवस्तुमाथिको गहिरो विश्लेषण। के तपाईको गाउँटोलमा समाचार तथा जानकारीहरू छन्? के तपाईले कुनै कार्यक्रम गर्नुभयो वा गर्दै हुनुहुन्छ? कुनै चाडपर्व मनाउँदै हुनुहुन्छ? कुनै घटना घट्यो कि वा नयाँ कुराको थालनी भयो? सिधा सम्पर्क गर्नुहोस्। तपाईको गाउँको समाचारलाई हामी बनाउँछौँ नयाँ खबर। सन्तुलित समाचारको प्रभाव। कार्यक्रम सानो होस् या ठुलो, हामी गर्दैनौँ कुनै भेदभाव। नयाँ खबर। सीधा सम्पर्कको लागि नयाँ FM 87.6 मेगाहर्ज 077 420 336 र 98 510 65 405। हार्दिक समवेदना। अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सनपा 8 आँपखोला निवासी ईश्वरी प्रसाद भुषालको यही श्रावण 10 गतेका दिन 61 वर्षको उमेरमा भएको आकस्मिक दुःखद निधनले सनपा 8 वडा कार्यालय परिवार शोक स्तब्ध भएको छ। शोकको यस घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजन प्रति भावपूर्ण समवेदना अर्पण गर्दछौं। समवेदना दिनेहरूमा सदस्य नारायण प्रसाद अर्याल, देवी थापा भुषाल, कमला सुनार, कमल प्रसाद पराजुली, वडा सचिव अनिल पुन, सब इन्जिनियर सन्तोष खनाल, पशु प्राविधिक गोपाल प्रसाद अधिकारी, कार्यालय सहयोगी शोभा अर्याल तथा सन्धिखर्क नगरपालिका वडा नम्बर 8 को कार्यालय पकले अर्घाखाँची। रोग लागेपछि उपचार गर्नुभन्दा सकेसम्म रोग लाग्नै नदिऊ। नियमित स्वास्थ्य परीक्षण गराई ढुक्क बनाऊ। थप खर्चबाट बचौं, निरोगी बनाऊ। जनहितको लागि नयाँ FM 87.6 मेगाहर्ज।